तँ मेरो साथी होस् नि होइन के कुरा हो भन्न अब नचाट्न मन मिल्ने साथी होस् नि होइन मेरो झापडको बदला नि साह्रै राम्रो पो खाएको छु मेरो झापडको बदला नि त्यसको होइन गरेर नि ल्या साथी होस् नि त मेरो सुन तेरो झापडको बदला छ नि होइन त्यसको बहिनीलाई पठाएर तपाईँ त थाहा छँदैछ नि मेरो पहिलाको कुराहरू मैले त सोचेको थिएँ मेरो जिन्दगी अब सधैँ पीडा र टेन्सनमा मात्र बित्छ होला भन्नु तर जब उहाँ मेरो लाइफमा हुनुभयो नि तब मेरो लाइफ पुरै चेन्ज भयो आजकल त म यसै मुस्कुराइरहन्छु सानो सानो कुरामा पनि खुसी लाग्छ जब उहाँ मसँग हुनुहुन्छ सारा संसार भुले जस्तो लाग्छ आई फिल लाइक अ प्रिन्सेस यति साह्रो पनि खुसी नहुन आजकलको केटाहरूको केही भयो भने म आफू जानलाई रेडी भइसकेँ मलाई लिन आउनुहुन्न हुन्छ अनि खाना चाहिँ टाइममा खानु है टेक केयर बाई खुसी नहुन आजकलको केटाहरूको केही भयो दाजु नमस्ते नमस्ते बहिनी के छ खबर ठिकै छ नि तपाईँको म पनि आरामै छु अहिलेसम्म चाहिँ सुन्नुहोस् न आयुष्मान कता हुन्छ हजुरलाई केही थाहा छ ए आयुष्मान बहिनी खोइ फ्यामिली बिजनेसको कारणले कता कता जान्छु भनेर तिन चार दिन हो दुई चार नहोस् भेट गर्नु भयो एकचोटि भेट्नु भयो भने नि मलाई एकचोटि कल गरिदिनु भन्नुहोस् न है भइहाल्छ नि बहिनी कस्तो भनिदिनु हो Thank you.
Princess. सुन न म तेरो घर आउँछु ल आज माटीको घरतिर आएको छु यार ए कति बेला फर्किन्छेस यार आज म यतै बस्छु होला हो ए ल अन्त ठिकै छ भोलि भेटौँ न त ल यो त सुहाना हो त म त आन्टीकोमा जान्छु भनेको फेरि त यही रहेछ कल गर भन त यार किन ल यार बिजी भयो म पछि कल गर्छु नि ल तैले मेरो बहिनीलाई धोका दिएर ठुलो गल्ती गरिस् आखिर के चाहिँ गरेको थिएँ र मेरो बहिनीले तँलाई तँलाई चोखो माया गरेकी थिए हेर मेरो बहिनीको हालत जिउँदो लास जस्तै भगिसे मैले यसलाई भनेको थिएँ यो लपसपको चक्करमा नपर भनेर तर बिचरा सोची थिए त जस्तो राक्षसको शिकार हुनु पनि आखिर के पाउँछ तिमीहरूले एकछिनको शारीरिक सुखको लागि अर्काको भावनासँग खेलेर तर तैले मैले भनेको अब एउटा अन्तिम कुरा मान्नुपर्छ मेरो बहिनीलाई मार्दै बाँचेर पनि के गर्छ म मेरो बहिनीको यस्तो अवस्थामा छ तसँग अब 3 मिनट बाँकी छ Ha ha ha.
जस्तो धेरै केटीहरूको जिन्दगी बर्बाद गरेको छु। म जिउनु भन्दा मरेकै बेस, मरेकै बेस, मरेकै बेस। मृत्यु होइन, यही गिल्ट र पीडा लिएर बाँच्नु नै तेरो लागि ठुलो सजाय हो। मलाई तेरो गल्तीको महसुस गराउनु थियो, त्यसमा म सफल भएँ। र म त जस्तो राक्षस पनि होइन, कुनै इनोसेन्ट मान्छेको जिन्दगी बर्बाद पार्ने। तेरो बहिनीलाई केही पनि भएको छैन।